Radio Kantipur, Radio Rashtrako. र अन्य जलवायुजन्य जोखिमको दर बढ्दा मुलुकको पर्यटन क्षेत्रमा गम्भीर असर जलवायु परिवर्तनका कारण वार्षिक पच्चिस अर्ब रुपियाँसम्मको क्षति हुने गरेको अध्ययन प्रतिवेदन सार्वजनिक सत्तारूढ नेकपामा फोर्टको जोखिम यथावत आन्तरिक विवादको प्रकृति विगतभन्दा फरक रहेको नेताहरूको भनाई मुलुकमा स्थिरता नचाहनेले भ्रम फैलाइरहेको प्रधानमन्त्री ओलीको आरोप सरकारी र कूटनीतिक तहमा रहेको सम्वादहीनता मेटाउन भारतीय विदेश सचिव श्रृङ्गला नेपाल आउँदै आपसी सम्बन्धमा चिसो पना रहेका बेला हुन लागेको भ्रमण अर्थपूर्ण रहेको भ्रमणपू आगामी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कार्यभार सम्हाल्नका लागि औपचारिक प्रक्रिया सुरु गर्न सक्ने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई र बन्द प्रशिक्षणमा बस्ने क्रिकेट खेलाडीको आज पीसीआर परीक्षण हुँदै भोलिबाट सुरु हुने प्रशिक्षणको सम्पूर्ण तयारी पूरा नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल समाचार अब विस्तारमा अन्तर्राष्ट्रिय कम्पनीहरूले हरेक वर्ष जसो घुम्नै पर्ने देशको सूचीमा नेपाललाई अग्रपक्तिमा राख्ने गरेका छन् प्राकृतिक सुन्दरताका हिसाबले त्यो सूचीमा पर्नु सुखद भए पनि पछिल्ला वर्षमा जलवायु परिवर्तनका कारण हिउँ पग्लिने र अन्य जलवायुजन्य जोखिमको दर बढ़दा पर्यटन क्षेत्रमा गम्भीर असर पर्ने देखिएको छ जलवायु परिवर्तनका कारण पर्यटन क्षेत्रमा वार्षिक पच्चीस अर्ब रुपैयाँ दुई मिलियन अमेरिकी डलरसम्मको क्षति हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन दरमा वृद्धि बाढ़ी पहिरो हिम आधी हिम पहिरो र मौसमी गतिविधि जस्ता जलवायुजन्य प्रकोपले पर्यटन क्षेत्रको अर्थतन्त्रमा असर निम्त्याइरहेको देखाएको छ प्राक्टिकल एक्सनका क्षेत्रीय सल्लाहकार समेत रहेका जलवायु परिवर्तन विज्ञ सुनिल आचार्य र चितवनलाई प्रमुख आधार मानेर अध्ययन गरिएको थियो सन् दुई हजार सत्र र अठारमा गरिएको सो अध्ययनले जलवायुजन्य प्रकोपका कारण पर्यटन क्षेत्रबाट कुल ग्राहस्थ उत्पादन जीडीपीमा नोक्सानीको दर समेत बढ्दै गएको देखाएको छ प्रतिवेदनमा भनिएको छ जलवायुजन्य विपदका कारण सन् उन्नाइस सय पचासीदेखि दुई पर्यटन क्षेत्रमा घाटा बढ़ेको देखिन्छ सन् उन्नाइस सय पचासीदेखि उन्नाइस सय नब्बेसम्म जीडीपीमा शून्य दशमलव शून्य सात सात आठ बिलियन रहेको नोक्सानी बढेर सन् दुई हजार दसदेखि दुई हजार पन्ध्रसम्ममा एक दशमलव पुगेको छ एक डिग्री सेल्सियसका दरले वृद्धि भए कुल ग्रहस्थ उत्पादनमा एक दशमलव छ एक प्रतिशतले घाटा हुने अध्ययनको निष्कर्ष छ जलवायु परिवर्तनको मुख्य कारक मानिएको हरित गृह ग्यास उत्सर्जनले तापक्रम वृद्धि हुँदा हिउँ र हिम नदी पग्लिने र हिमतालको आकार बढ्ने हुनाले उच्च जोखिम भएको छ त्यसको प्रत्यक्ष असर हिमाल आरोहण र हिमाली क्षेत्रको पदयात्रामा पर्ने जानकारहरू बताउँछन् नेकपा अध्यक्ष पुष्पकमल दाहालले कार्तिक अठाइस गते पार्टीको सचिवालय बैठकमा राजनीतिक प्रस्तावका नाममा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउँदै उन्नाइस बुँदे प्रस्ताव पेश गरेपछि बढेको फोटको जोखिम अझै टरेको छैन प्रधानमन्त्री ओलीले मक्सिर दुईको सचिवालय बैठकमा दाहालका आरोपको मौखिक खण्डन गर्दै आउँदो सचिवालय बैठकमा लिखित जवाब पेश गर्ने घोषणा गर्नुभएको छ त्यसैले मक्सिर तेह्र गतिको सचिवालय बैठकमा ओली कसरी प्रस्तुत हुनुहुन्छ भन्नेमा नेकपाका नेता र कार्यकर्ताको ध्यान मोडिएको छ त्यही बिन्दु नेकपा सग्लो रहने कि विभाजन तर्फ जाने भन्नेमा निर्णायक हुने देखिएको छ पार्टीभित्रको झगडालाई नजिकबाट नियालिरहेका नेताहरूका अनुसार विगतमा भन्दा यो पटक आन्तरिक विवादको प्रकृति फरक छ त्यसैले यो पटक विगतमा जस्तो नेताहरू मिलिहाल्छन् दुई चारवटा पदीय भागवणामा कुरा मिलेपछि अङ्गालो मारेर हिँडिहाल्छन् भन्ने स्थिति छैन यसैका अन्तरसङ्घर्षमा ओली दहालबीच मौखिक आरोप प्रत्यारोप हुँदै आएको थियो तर यो पटक लिखित दस्तावेजका रूपमा आरोप आएको छ त्यसको प्रत्यारोप गर्न ओलीले लिखित दस्तावेज तयार गर्दै हुनुहुन्छ नेताहरूले अहिले जस्ता खालका गतिविधि गरिरहेका छन् यी विगतमा कम्युनिष्ट पार्टी फुर्दाका क्रममा देखिने दृश्यसँग मेल खाइरहेका छन् दुवै पक्ष कुनै हालतमा पछाडि नहे हट्ने भन्दै आफ्नो पोजिसन बनाएर बसेका छन् ओली र दाहाल बीच मक्सिर दुईको सचिवालय बैठकपछि औपचारिक संवाद समेत टुटेको छ दुवै आफ्ना निवासमा नेताहरू बोलाएर पोजिसन स्पष्ट गरिरहेका छन् आफू विरुद्ध दाहालले प्रस्ताव ल्याएपछि ओलीले मक्सिर दुईको सचिवालय बैठकमा आरोप पुष्टि आफूले पद छाड्ने र नभए दाहालले पद पार त्याग्नु पर्ने बताउनु भएको थियो सचिवालय बैठकको यही स्पिरिटमा दाहालका आरोपको एक एक जवाफ दिने योजनामा ओली हुनुहुन्छ त्यसमा अहिलेसम्म दाहालले गरेको गतिविधि र कतिपय गोप्य भनिएका विषय एक्सपोज गर्ने तयारी समेत उहाँको छ यो सन्देश ओलीले तीन दिन अघि दाहाललाई भेट्न गएका महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य सुभाष नेमवाङ मार्फत भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अस्थिरता चाहने केही मान्छेले सरकार परिवर्तन हुँदैछ भनेर हल्ला फिजाएको बताउनु भएको छ तापलेजिङको फक्ताङलुङ छ लेको घुन्सामा हिजो आफ्नो स्वागतमा भेला भएका स्थानीयलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई गलत बाटोमा जान नदिने दावी गर्नुभयो ओलीले भन्नुभयो सरकार चलाइरहेको पार्टीभित्र कहिले अध्यक्ष विरुद्ध कहिले प्रधानमन्त्री विरुद्ध कहिले छापेर उनीहरू देशमा स्थिरता आउला भनेर आँतिएका छन् प्रधानमन्त्री ओलीले सरकारले अतिक्रमित जमिन फिर्ता ल्याए लोकप्रियता बढ्छ भनेर केही मानिस आएको समेत आरोप लगाउनु भयो ता नचाहने मान्छे र देशको प्रगति हेरेर तर्सिएका मान्छे धेरै आँटिएका छन् महाकालीको दार्चुलामा छुटेका लिम्पियाधुरा लिपुले कालापानीलाई हामीले नक्सामा सामेल गरेका छौं संविधान संशोधन गरेर निशान छापमा पनि राखेका छौ अहिले केही मान्छेलाई त्यो जमिन फिर्ता आउला भन्ने डर पनि छ यो सरकार रहिरहे दार्चुलाको अतिक्रमित जमिन फिर्ता ल्याउने ओलीले दावी गर्नुभयो त्यो जमिन भर्षक फिर्ता आउन नपरोस् आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने उनीहरूले उनी सरकारले केही गर्दैन केही पनि भएन सरकार परिवर्तन हुँदैछ भनेर हल्ला चलाइरहेका छन् प्रधानमन्त्री ओरीले फक्ताङलुङ धुन्सा फाउन्डेसनको भवन उद्घाटन समेत गर्नुभयो उद्घाटन अघि घुन्साका महिलाले राढी र गलैचा बुनेको पनि उहाँले अवलोकन गर्नु भएको थियो स्थानीयले ओलीसँग पर्यटकका लागि विशेष अनुमति हटाउनु पर्ने संचार सुविधा भरपर्दो हुनुपर्ने लगायतका माग समेत राखेका थिए ओलीले बुदागत रूपमा त्यसको सम्बोधन गर्नु भएको थियो उहाँले कञ्चनजङ्घा पुग्ने पर्यटकले लिनुपर्ने विशेष अनुमतिको प्रावधान हटाउने उल्लेख समेत गर्नुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई समेत सँगै लिएर पुग्नु भएका ओलीले उहाँलाई देखाउँदै भन्नुभयो अनुमतिको प्रावधान हटाउने प्रस्ताव उहाँले ल्याउनुहुन्छ मन्त्री परिषदले पारित गर्छ प्रधानमन्त्री ओलीकी पत्नी राधिका साकियाले घुन्सा र ग्याब्लाका दस बालबालिकालाई ज्याकेट वितरण गर्नुभएको थियो उहाँले घुन्सा आधारभूत विद्यालयलाई छात्रवृत्तिका लागि अक्षय कोष बनाउन व्यक्तिगत पाँच लाख रुपैयाँ प्रदान गर्नुभयो सरकारी र कूटनीतिक तहमा रहँदै आएको झण्डै एक वर्ष लामो सम्वादहीनतालाई चिर्दै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले मक्सिर बाह्र र एघार र बाह्रमा नेपालको औपचारिक भ्रमण गर्नुहुने भएको छ परराष्ट्र मन्त्रालय तथा भारतको विदेश मन्त्रालयले हिजो जारी गरेका विज्ञप्तिमा यसलाई दुई देश बीचमा रहेको नियमित उच्च स्तरीय आदान प्रदान भनिए पनि दुई देशीय सम्बन्धमा चिसोपन कायमै रहेका बेला हुन लागेको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ गत वर्ष जनवरीमा पदभार सम्हाल्य यता भारतीय विदेश सचिव श्रृङ्गलाको यो पहिलो भ्रमण हो भारतीय विदेश मन्त्रालयले नयाँ दिल्लीबाट जारी गरेको विज्ञप्तिमा यो भ्रमण भारतको नेपालसँगको सम्बन्धको प्राथमिकता र दुई देश बीचको नियमित उच्च स्तरीय आदान प्रदानको निरन्तरता स्वरूप रहेको उल्लेख गरेको छ विज्ञप्तिमा भनिएको छ भ्रमणका क्रममा विदेश सचिवले आफ्ना समकक्षी र अन्य विशिष्ट अधिकारीलाई भेटेर विस्तृत द्विपक्षीय सहयोग बारे छलफल हुनेछ दुई हजार पचहत्तर चैतमा नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठक काठमाडौँमा सम्पन्न भए यता उच्च तहमा संवाद भएको छैन गत महिना भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे र त्यसअघि भारतीय गौतचर संस्था रहेका प्रमुख सामन्त कुमार गोयल नेपाल भ्रमण आउनु भएको तर सरकारी र कूटनीतिकमा विदेश सचिव श्री श्रृङ्गलाको नेपाल भ्रमण पनि पहिलो हो भ्रमणका क्रममा सचिव श्रीङ्गलाले कोभिड नाइन्टिन सम्बन्धी सहयोग सामग्री नेपाल सरकारलाई हस्तान्तरण गर्ने तयारी छ पूर्व परराष्ट्र सचिव दुर्गा प्रसाद भट्टराईले भारतीय विदेश सचिवको भ्रमण हुनलाई सकारात्मक भन्दै त्यसको उपलब्धि शिष्टाचार र औपचारिकतामा मात्रै निहित भए अर्थ नरहने बताउनुभयो एक महिना अघि मात्रै परराष्ट्र सचिवका रूपमा नियुक्त भरतराज पौडेलको निमन्त्रणामा भारतीय विदेश सचिव श्रीलाले नेपालको दुई दिने औपचारिक भ्रमण गर्न लाग्नु भएको हो परराष्ट्र मन्त्रालयको विज्ञप्ति अनुसार विदेश सचिव आगामी श्रीङ्गलाले परराष्ट्र सचिव पौड्यालसँग द्विपक्षीय मामिलामा वार्ता गर्नुहुनेछ भने लगतै परराष्ट्र मन्त्री प्रधानमन्त्री सहितका उच्च पदाधिकारीसँग पनि भेटवार्ता गर्नुहुनेछ भारतले गत वर्ष कार्तिक सोह्रमा जारी गरेको नयाँ राजनैतिक नक्सामा नेपालको लिपु लेखसम्म आफ्नो तिर राखेपछि सुरु भएको दुई देशीय कुटता अहिलेसम्म पनि जारी नै छ बङ्गलादेशबाट जी, जी सरकार सरकार प्रक्रियाबाट पचास हजार टन रासायनिक मल ल्याउने सम्भावना पनि कम हुँदै गएको छ पैंचोमा ल्याउने भनिए पनि सफल नभएपछि गत कार्तिक चौबीस गते मन्त्री परिषद बैठकले जीटूजी मार्फत मल ल्याउने निर्णय गरेको थियो मन्त्री परिषदको निर्णय नै अस्पष्ट हुनुका साथै त्यसपछिका प्रक्रिया नै अघि नबढ़ेपछि बङ्गलादेशबाट मल आउने सम्भावना टर्दै गएको हो मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भन्नुभयो पैंचोमा सम्भव नभएपछि जीटूजी मार्फत भनियो तर मन्त्री परिषद पत्रमा जीटुजीमा जान स्पष्ट भनिएन पत्र, पत्र अथवा प्रतिस्पर्धाबाट भन्ने खालको आएको छ मल नआउने नै अवस्था त भइसकेको छैन तर जीटुजीमा जाने कि नजाने भन्ने विषयमा छलफलमै छैन धान बालिकाई मुखमा मल अभाव भएपछि कृषि मन्त्रालयले बंगलादेशबाट पैचोमा मल ल्याउने जनाएको थियो पैचोमा मल ल्याउने विषयमा दुई देशका प्रधानमन्त्री बीच भदौ दोस्रो साता मौखिक सहमति समेत भएको थियो सरकारले तोकेको समर्थन मूल्यमा धान किन्न मोरङका कुनै पनि सहकारी इच्छुक नदेखिएपछि किसान समर्थन मूल्य भन्दा कममा बेच्न बाध्य भएका छन् किसानले प्रति क्विन्टल सात सय पचासी रुपियाँ घाटा बिहोरेर धान बिक्री गर्दै आएका छन् सरकारले यो योपालि मोटा धानको प्रति क्विन्टल दुई र मध्यम धानको प्रति क्विन्टल दुई हजार समर्थन मूल्य तोकेको छ यो मूल्यमा धान खरिद गर्न प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना मोरङले कार्तिक एक्काइस गते सूचना सार्वजनिक गरे

कान्तिपुर सरकारबाट पारित बलात्कार सम्बन्धी नयाँ अध्यादेशले संलग्न व्यक्तिको कैद अवधि लम्बिआएपछि यस्ता घटनामा केही हदसम्म कमी आउने आम अपेक्षा छ बलात्कारका घटनामा संलग्नलाई कडा कार्यवाहीको माग चौतर्फी रूपमा बढ्दै जाँदा सरकारले कैद र जरिवाना बढाउने गरी तीनवटा कानून अध्यादेश मार्फत संशोधन गरेको हो तर यति मात्र पर्याप्त नरहेको र भएको व्यवस्था कार्यान्वयन समेत चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन् केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले बलात्कारका घटनामा संलग्नलाई कार्यवाहीको अवधि त बढ़ाएको छ नै कसुर मिलापत्र गराउने माथि समेत कैद र जरिवानाको व्यवस्था गरेको छ यसले त्यस्ता अपराध न्यूनीकरणमा मद्दत पुग्ने सरकारको दावी छ कानून मन्त्री शिवमाया पक्षलाई प्रभावमा पारेर र उसको आफन्तलाई प्रभावमा पारेर उजुरी गर्न जान नजाऊ उजुरी नगर भन्ने अवस्थासम्म पुर्याउने खालका घटनाहरू पनि हामीले देखेका छौँ त्यसैले त्यस्ता खालका घटनाहरू नघटोस् त्यस्तो नहोस् कम्तीमा आफ्नो दस वर्ष मुनि र सत्तरी वर्ष माथिका व्यक्तिमाथि बलात्कार भए जन्म कैद हुने अहिलेको व्यवस्था यथावत रहेको छ यस्तै दसदेखि चौध वर्ष मुनिका बालिकामाथि बलात्कार भएमा भन्ने ठाउँमा व्यक्ति माथि बलात्कार भएमा भनेर संशोधन गरिएको छ चौधदेखि सोह्र वर्षसम्मका व्यक्तिमाथि बलात्कार भए बाह्रदेखि चौध वर्ष भन्ने ठाउँमा बाह्रदेखि सोह्र वर्ष भन्ने व्यवस्था सोह्र र अठार वर्ष भन्दा उमेरका व्यक्तिमाथि बलात्कार भए क्रमशः दसदेखि र वर्ष कैद हुने बलात्कारीलाई दिइने सजायमा कडाई गर्दै कानूनमा संशोधन गरिनु सकारात्मक भए पनि पीडितको जिम्मा राज्यले लिने सुनिश्चितता आवश्यक रहेको सांसद दिलकुमारी रावल बताउँछि साथ दिनुपर्ने आजीवन कारावासका कुरा छन् त्यसै गरेर पीड़कलाई राज्यले राखेर कुराहरू छ त्यसै गरेर जोडित छोजगारी अभिभावक पीडित नागरिकलाई शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्ने कुराको सुनिश्चितता हुनुपर्छ कानुन निर्माणले अपराध नियन्त्रण नभए पनि न्यूनीकरण गर्न मद्दत पुग्नुका साथै दोषी उम्कन नपाउने सुनिश्चितता गर्ने आशा सरकारको छ तर न्याय निरूपण छिटो पीडितले सहजै न्याय पाउने अवस्था भने नरहने सांसद सांसदलाको भनाइ छ कानुन त पहिला पनि त थिए नि त बलात्कार गर्नेलाई त्यसको पनि कारण भएको छैन कानुन पछि फितलो छ आउनु चाहिँ पचास प्रतिशत मान्छेले अझै पनि यो उजुरी तिनी जान्छन् नि सहरै बस्छन् यसको लागि चाहिँ सबभन्दा पहिला फास्ट ट्र्याक कोर्टको द्रुत न्याय प्रणाली बेग्लै अदालत घट्नु पर्यो न्याय प्रणाली छिटो छरिएको छैन न्यायमा चाहिँ पक्षको पहुँचै छैन प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभर सरदर सातजनाको बलात्कार हुन्छ त्यसमध्ये अस्सी प्रतिशत भन्दा बढी बलात्कार आफन्त र चिनेजनकैबाट हुने गरेको पाइएको छ बलात्कारका घटना मिलापत्रबाट टुङ्ग्याउन खोज्ने प्रवृत्ति बढ्दा समेत यस्ता घटनामा परिवार नातागोता र चिने जानेकाकै संलग्नता बढ्दै गएको प्रहरीले जनाएको छ जसले गर्दा पीड़ितहरू उजुरी गर्न प्रहरीसम्म पुग्न समेत हिचकिचाउन गरेका घटना पनि प्रशस्त छन् उजुरी दिने प्रक्रियादेखि अनुसन्धान र न्याय निरूपण गर्ने कानूनी सुनिश्चितता बारे थप बहस आवश्यक रहेको पूर्व न्यायाधीश बलराम केसी बताउँछन् प्रमाण खोज्छ अनि प्रमाण पुऱ्याइदिने काम त प्रहरीको हो हाम्रो अनुसन्धान बहुत फितलो जवाफदेही नभएको त्यस किसिमको अनुसन्धान छ ती सुधार्नु पर्ने थियो जाहेर दरखास्त दर्ता गर्न महा कठिनाइ पर्छ महिलालाई के भयो कसरी भयो सबै उसको त्यो आलो घाउमा नुन खोर्सानी दल्ने काम ती हुन्छ त्यो सुधार गर्नको लागि जाहेर दरखास्त दिन पीडित महिला त्यो हुलमुल हुन्ठाउन जाने होइन कि प्रहरी नै घरमा गएर जाहेर दरखास्त लिने व्यवस्था गर्नु पर्थ्यो अर्को कुरो पाएसम्म महिला प्रहरी अनि तालिम प्राप्त प्रहरीले अनुसन्धान गरिदिने हुनु पर्थ्यो अनि प्रहरीले लापरवाही गरेर फितलो गरेर प्रमाण कम गरेर लगिदिएको रहेछ गर्ने गर्ने व्यवस्था अनुसन्धानमै सुधार यसले केही पनि छैन पीड़कलाई कानूनी दायरामा ल्याउन कडा कानूनको विकल्प छैन तर वृहत र पर्याप्त छलफल बिनै निर्माण गरिने कानूनमै रहने क्षेत्रहरूबाट दोषीहरु पटक पटक उम्कने गरेका विगतका थुप्रै घटनाहरूका कारण दे पीड़ितहरू न्याय पाउनेमा कहिले ढुक्क देखिँदैनन् पीड़ितमा देखिने दुविधा अन्त्यका लागि कानूनलाई अझै मजबुत बनाउँदै राज्यले कार्यान्वयन पक्ष बलियो बनाउने सुनिश्चितता गर्ने साथै यस्ता घटना न्यूनीकरणका लागि सामाजिक चेतना अभिवृद्धि पनि आवश्यक छ आखिर कानुन ज्योतिषको कठोर र उत्कृष्ट बनाए पनि त्यसको कार्यान्वयन सबैभन्दा प्रमुख पाटो हो रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल कान्तिपुर सविस्तार वर्षाको कालिकामाई गाउँपालिकाका जनप्रतिनिधिले विपद व्यवस्थापन कोषको रकमबाट एक एक लाख रुपियाँका दरले अनुगमन र बैठक भत्ता लिएको पाइएको छ विपद व्यवस्थापन समितिबाट निर्णय गरी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र पाँचजना वडाध्यक्षले गरी सात लाख सत्र हजार नौ सय रुपियाँ भत्ता लिएका हुन् गाउँपालिकाका प्रमुख नै समितिका अध्यक्ष रहने व्यवस्था छ गाउँपालिकाका कर्मचारीले समेत जोखिम भत्ताका रूपमा चार लाख त्रिसठी लिएका छन् गाउँपालिकाका स्वास्थ्य अधिकृत महेन्द्र चौरासियाका अनुसार कोरो कोरोना नियन्त्रण तथा रोकथामको क्रममा खटिएका जनप्रतिनिधि र कर्मचारीले भत्ता लिएका हुन् गत भदौ सातदेखि कार्तिक पहिलो सातासम्ममा गाउँपालिकामा कोरोना परीक्षण भएको थियो त्यस क्रममा एक हजार सैतिस जनाको परीक्षण हुँदा तिहत्तर जनामा संक्रमण पुष्टि भएको थियो मुगका लागि पुगेको सरकारी अनुदानको चामल भक्तपुर पछाउने व्यापारीलाई जिल्ला प्रशासन कार्यालयले हिजो धरोटीमा छान्न आदेश दिएको छ आइतबार दर्ता भएको कालो बजारी सम्बन्धी मुद्दाको सुनवाईपछि प्रशासनले यस्तो आदेश दिएको हो निमित्त प्रमुख जिल्ला अधिकारी रोम महतका अनुसार चामल ढुवानीकर्ता वासुदेव शर्मालाई तीन लाख उनासाठी हजार पाँच सय रूपयाँ र ट्रक चालक विरेन्द्र कुमार थापालाई त्यसको आधा रकम धरोटीमा छाड्न आदेश दिएको छ जिल्ला न्याय न्यायधिवक्ताको कार्यालयले कालो बजारी तथा केही अन्य सामाजिक तथा सजाय ऐन दुई हजार बत्तीसको दफा चार अनुसार अधिकतम दुई लाखका पचास हजार रूप जरिवान र एक वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरेको थियो कार्यालयले मुद्दा विचाराधीन राख्दै एक वर्ष कैदको प्रतिदिन तीन सय दरले एक लाख नौ हजार पाँच सय रूपैं जोडेर धरौती रकम तोकेको हो बाजुराको हिमाली गाउँपालिका चारका सत्ताइस वर्षीय रूपचन्द्र पाण्डे र स्याङ्जाको वालिङ नगरपालिका कि उन्तिस वर्षीय एक महिलाबीच फेसबुक मार्फत सात महिना अघि चिन्जान भयो बिस्तारै कुराकानी बाख्लिँदै गयो पाण्डेले आफू ब्राजिलमा रहेको बताए सम्बन्ध नजिकसँगै पाण्डेले ती महिलालाई ब्राजिल लैजाने समेत आश्वासन दिए तर कोरोना महामारीका कारण लकडाउन भएपछि ब्राजिलमा नै रहेको आफ्नो परिवार गम्भीर बिरामी परेको भनेर ती महिलालाई सुनाए परिवारको उद्धार गर्ने विषयमा सल्लाह समेत लिन थाले उठ ख अस हजार सात सय रुपियाँ पठाइसकेपछि महिलाको मनमा चिसो पस्यो तिहार अघि जिल्ला प्रहरीमा जारी दिइन् अनुसन्धानपछि बल्ल ती महिलालाई थाहा भयो कि पाण्डेले पैसा ठगी गरेका रहेछन् पाण्डेलाई शुक्रबार नेपालगंजबाट पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपीन्द्र बोगटीले जानकारी उनलाई अदालतमा ठगी आपराधिक विश्वासघात तथा अपराधिक लाभ सम्बन्धी मुद्दा दर्ता गरी दिनको म्याद थप गरिएको छ नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या दुई लाख नागेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार चौविस घण्टामा तीन हजार त्रिचालिसजना डिस्चार्ज भएका छन् योसँगै निको हुनेको संख्या दुई लाख दुई हजार सडसठी पुगेको हो चौविस घण्टामा कोरोना संक्रमणबाट सोह्र जनाको मृत्यु भएको छ हालसम्म मृत्यु हुनेको संख्या एक हजार तीन सय सड़तिस पुगेको छ नेपालमा कोरोना संक्रमितको कुल संख्या दुई लाख बाइस हजार दुई सय अठासी छ पछिल्लो चौविस घण्टामा एक हजार नौ सय अस्सी जनामा संक्रमण पुष्टि भएको र दस हजार तीन सय एक्कासी जनाको स्वाय परीक्षण गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ हालसम्म पीसीआर विधिबाट सोह्र लाख सत्तरी हजार चार सय छपन्नवटा परीक्षण भएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको डायरीमा अब आर्थिक प्रसङ्ग नेपाल उद्योग वाणिज्य महासङ्घको मक्सिर एघारदेखि तेह्र गतिसम्म हुने निर्वाचनमा सबै पदका लागि प्रतिस्पर्धा हुने भएको छ उम्मेद्वारहरूको अन्तिम नामावली हिजो साझा प्रकाशन गरिएको छ धेरैजसो पदमा उम्मेद्वारी फिर्ता नभएपछि प्रतिस्पर्धा नै हुने निश्चित भएको हो वर्ष उपाध्यक्ष पदका लागि मात्रै सहमतिको प्रयास जारी रहे पनि सफल हुन नसकेको त्यसमा चलन उद्योगिक व्यवसायीले बताएका छन् महासंघको निर्वाचन अधिकृत लीलामणी पौडेलका अनुसार सबै पदमा उम्मेद्वारी कायमै रहेको र चारवटा सदस्य पदका उम्मेद्वारले मात्रै उम्मेदवारी फिर्ता लिएको लिएका छन् वर्ष उपाध्यक्ष एक पदका लागि चन्द्र ढकाल र किशोर प्रधान दुईजनाले उम्मेदवारी दिइसकेका छन् यस्तै जिल्ला नगर एसोसिएट र वस्तुगत तिन उपाध्यक्ष पदका लागि छ जनाको उम्मेद्वारी परेको छ तिनवटा ती उपाध्यक्ष पदमा दुई दुईजनाको उम्मेद्वारी परेको निर्वाचन अधिकृत पौडेलले बताउनु भयो नेपाल विद्युत प्राधिकरणले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रदेश प्रसारण लाइनबाट दुई सय पचास मेगावाट विद्युत आयात गर्न भारतीय सरकारी निकायबाट स्वीकृति पाएको छ यो भारतबाट आयात हुने विद्युतको वार्षिक रूपमा हुने सम्झौताको नवीकरण भएको प्राधिकरणले जनाएको छ प्राधिकरणका प्रवक्ता मदन तिमसिनाका अनुसार अघिल्ला वर्षहरूमा ढल्केफर मुजफ्फरपुर प्रसारण लाइनबाट तीन सय पचास मेगावाटसम्म विद्युत आयात हुने गरेकोमा यो वर्ष परिणाम घटाइएको छ विद्युत व्यापारका लागि भारत सरकारको नोडल एजेन्सी एनभीभीएले सम्झौता औपचारिक पत्र पठाएको उहाँले जानकारी दिनुभयो भारतबाट आयत हुने विद्युतले सुखायामको विद्युत माग धान्न सहज हुने प्राधिकरणको अनुमान छ अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कार्यभार सम्हाल्नका लागि औपचारिक प्रक्रिया सुरु गर्न सक्ने बताउनु भएको छ बाइडेन प्रशासनलाई सघाउन संघीय निकायले आवश्यक कार्य गर्न सक्ने भन्दै राष्ट्रपति ट्रम्पले मत परिणामको प्रतिस्पर्धा भने जारी रहने बताउनु भयो सामान्य सेवा प्रशासनले बाइडेनलाई स्पष्ट विजेताको रूपमा स्वीकार गरिसकेको जनाएको छ अमेरिकामा सम्पन्न निर्वाचनको औपचारिक मत परिणाम सार्वजनिक भइ नसके पनि बाइडेनले स्पष्ट जित हात पार्ने निश्चित भइसकेको छ पछिल्लो पटक मिसिगनको औपचारिक मत सार्वजनिक गरिएको छ त्यहाँ बाइडेनले जित हात पार्नु भएको छ ट्रम्पको कानुनी टिमले मिसिगनको मत परिणामलाई पनि चुनौती दिने जनाएको छ आगामी डिसेम्बर चौधमा औपचारिक रूपमा बाइडेनको जित घोषणा हुने उल्लेख गरेको छ कान्ीपुर डायरीमा अब खेल प्रसंग नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा बोलाएका खेलाड़ीको आज पीसीआर परीक्षण गर्ने भएको छ भोलिबाट सुरु हुने बन्द प्रशिक्षण अघि खेलाड़ी र अफिसियलको कोरोना परीक्षण हुन लागेको हो क्यानले प्रशिक्षण स्थल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमै पुगेर खेलाडीको स्वायप संकलन गर्ने जनाएको छ स्टार हस्पिटलको टोलीले खेलाडीको स्वायप संकलन गर्नेछ क्यानका अनुसार आज राति वा भोलि बिहानसम्ममा सबै खेलाड़ीको रिपोर्ट प्राप्त हुने र रिपोर्ट नेगेटिभ आउनेहरू भोलिबाट प्रशिक्षणमा बस्नेछन्

खेलाडीलाई राख्ने होटल पूर्ण रूपमा आइसोलेट गरिएको छ भने त्यहाँ अन्य व्यक्तिको प्रवेशमा रोक लगाइएको छ उनीहरूको आवत जावतका लागि क्यानले आफ्नै बसको प्रयोग गर्ने जनाएको छ स्वास्थ्य मापदण्डका सबै प्रक्रिया अवलम्बन गरेर प्रशिक्षण सुरु हुने तयारीमा पुगेको क्यानले जनाएको छ बर्लीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा पहिलो जित निकालेको छ सातौँ चरणसम्म जित हात पार्न नसकेको बर्नीले आठौँ चरणको खेलमा क्रिस्टल प्यालेसलाई एक सुन्नाले हराउँदै सिजनको पहिलो जित हात पारेको हो उसको जितमा खेलको आठौँ मिनटमा क्रिस उडले गरेको गोल नै निर्णायक बन्यो खेलमा अधिकांश समय बल पोजिसनमा पकड जमाए पनि क्रिस्टलले आधा दर्जन अवसर खेर फाल्दा हार भोग्न बाध्य भयो आठ खेलबाट पाँच अङ्क जोडेको बर्नली यो जितसँगै रेलिगेसन क्षेत्रबाट माथि उक्लिएको छ गैरेतिनी साउथ ह्याम्पटन र वर्ल्ड बर्ड ह्याम्पटनले एकेको बराबरी खेल्दै अङ्क बाँडेका छन् thank <laughs> अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ साथै सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ केही बेर अघि आठ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज एक्काइस डिग्रीसम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर बत्तीस मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर नौ मिनटमा हुनेछ स्तो नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान आठ बजे डोलोम एन्ड इकोनोमिक्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ नमस्कार